हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। करारविन्दे न पदारविन्दम् मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्द मनसा स्मरामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय। श्रीमद् भागवत महापुराण को जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ हामी कथा श्रवण गर्दै थियौं जो वृत्रासुर थिए। वृत्रासुरलाई भगवत भक्ति कसरी भयो त, यो असुरको देहमा भगवानको स्मरण कसरी गरे त भनेर यसरी यहाँ प्रश्न भएको थियो राजा परीक्षितको श्री सुखदेवजीलाई। प्यारा भक्त भागवतहरू, अब जो वृत्रासुर थिए उनको पूर्वजन्मको जुन कथा प्रसङ्ग छ त्यो कथा प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। त यहाँनिर भनिएको छ कि सन्तहरूले हामीलाई यो अर्थ दिनुभएको छ, यो उपदेश दिनुभएको छ। के भनेर उपदेश दिनुभएको छ त भन्दा, भगवानको भक्ति गर्नेलाई कथा जहिले श्रवण गर्नेका लागि, सत्सङ्गमा रमाउनेका लागि यो संसार रूपी सागर केवल कम्मरसम्म मात्रै छ भनेको। यो संसार रूपी सागरको पानी त्यस्ता व्यक्तिहरूको कम्मरसम्म मात्र आउँदछ भनेको। उनीहरू पुरा डुब्न पाउँदैनन्, माथि माथि उत्रिन सक्दछन्। तर यदि भगवानका गुणानुवादबाट जो व्यक्तिहरू टाढा रहन्छन् भने उनीहरूमा पौडन सक्ने क्षमता, त्यो पौडन सक्ने शक्ति रहँदैन र उनीहरूका लागि यो संसार सागर डुब्ने खालको हुन्छ, यसरी बताइएको छ। त नारद राजा चित्रकेतुलाई भन्नुहुन्छ, चित्रकेतुको कथा प्रसङ्ग छ नि त, हामीले सुन्दैछौँ। हे राजन, तिम्रो शत्रु नै पुत्र भएर जन्मेको छ। हामीले श्रवण गरेका थियौँ हिजै। पुत्र कति प्रकारका हुन्छन् भन्दा पुत्र 4 प्रकारका हुन्छन्। शत्रु पुत्र पनि भनेर आएका हुन्छन्। पूर्व जन्ममा कोही वैरी थिए भने सताउनका लागि पुत्र रूपमा आएका हुन्छन्, अथवा ऋणानुबन्धी पुत्र। कसैको हामीले ऋण खाएका छौँ भने त्यो ऋण असुल गर्नका लागि त्यो हाम्रो छोरो भनेर आउँछ भनेर हामीले हिजो श्रवण गर्यौँ। त यहाँनिर राजा चित्रकेतुलाई भन्नुहुन्छ नारदजीले, अब त्यो छोरो त मरिसक्यो, अब के गर्ने? तिमीलाई त आनन्द लाग्नुपर्ने हो कि मेरो ऋण लिनेवाला व्यक्ति गइसक्यो भनेर। घर धन पत्नी विविध ऐश्वर्य शब्द आदि विषय, राज्य समृद्धि सेवक मित्रजन नातादार आदि सबै शोक मोह भय र दुःखका दाता हुन्। यी सबै नाशवान हुन्छन्, यिनीहरू कहिले पनि दीर्घकालसम्म रहँदैनन्। जीवका हजारौं जन्म भए र भइरहन्छन् र हुने पनि छ। आज हुन्छ भोलि हुँदैन भन्ने छैन, भइरहन्छ। यो त चक्र हो, यो चलिरहन्छ एक प्रकारको। यिनमा को कसको नजिक र को कसको सम्बन्धी हो यो कसैले पनि भन्न सक्दैन। अहिले हाम्रा लागि कुनै छोराछोरी अत्यन्त प्यारै हुन्छन् नि त, सबै छोराछोरी प्यारै हुन्छन्। तर भोलिका दिनमा हाम्रा लागि मृत्यु पछाडि कोही साथमा हुँदैन। र को कसको नजिक यो हाम्रो शरीरले बनाएको सम्बन्ध हो। यो शरीरले बनाएको सम्बन्ध हो। जस्तै काका मामा माइजू बुवा आमा छोराछोरी अङ्कल भाइ सबै यो शरीरका नातेदारहरू हुन्। जल प्रवाहमा बालुवाका कण जम्मा हुने र छिरिने जस्तै समयको प्रवाहमा संसारका प्राणी जम्मा हुन्छन् र फेरि छुट्दछन्। त्यस मृत राजकुमारको जीवात्मालाई ल्याइयो। अब हेर्नुहोस् त,
तर चित्रकेतुले केही गर्दा मानेन नि त, होइन हुँदैन, तपाईँहरू त झन् सामर्थ्यवान हुनुहुन्छ, मलाई त मेरो छोरो चाहियो भनिसकेपछि अन्तिममा नारदजीले चित्रकेतुको छोरोलाई आवाहन गर्नुभयो। त्यो जीवात्मालाई, मरिसकेको त्यो जीवात्मालाई आवाहन गर्नुभयो। आवाहन गरेर भन्न लाग्नुभयो, ए जीवात्मा, ल हेर त तिम्रा माता पिता रोइराख्नु भएको छ भन्नुभयो नारदजीले। लौ हेर तिम्रा माता पिता त रोइराख्नु भएको छ भनिसकेपछि जीवात्माले त्यो समयमा तुरन्त उत्तर दिएछ, कुन जन्मको माता पिता, को माता पिता, कसको माता पिता, कहाँका माता पिता, को हुन् माता पिता। ल जीवात्मालाई बोलाएको त जीवात्माले त यसो पो भन्छ, उता चित्रकेतु मेरो छोरो, हाय हाय मेरो छोरो मर्यो भनेर रोइराख्नु भएको थियो। मरेको छोरोको जीवात्माले त त्यसो भनिदियो, कुन जन्मका माता पिता, कसैलाई पनि चिनेन त्यो जीवात्माले। उसले भन्यो, मेरा हजारौं जन्म भइसकेका छन्, म तीमध्ये कुन जन्मका माता पितालाई सम्झिराखौँ, कुन जन्मका माता पिताको कुरा गर्दै हुनुहुन्छ भन्दै त्यो जीवात्मा गयो त्यहाँबाट। त नारदजीले भन्नुभयो, राजन लु अघि मैले भनेको कुरा बुझ्नुभयो अब यतिखेर के मैले बोले हो त तपाईँकै छोरोको आत्माले यसरी बोल्दैछ, तिमी कसका निम्ति रोइरहेका छौ राजन, त्यसले त तिमीतर्फ हेर्नसम्म पनि चाहँदैन, तैपनि तिमी शोक गरिराखेका छौ भनिसकेपछि कसको शोक, कसको बारेमा शोक गरिराखेका छौ, यो शरीरको बारेमा। यो शरीर त नाशवान छ, जुन जीवात्मा हो त्यसले चिन्दै चिनेन, अब के गर्ने। त नारदले चित्रकेतुलाई दिव्य ज्ञान दिनुभयो। त्यस पछाडि चित्रकेतुको होस खुल्यो, ओहो कुरो त यस्तो पो रहेछ, लु तुरन्त होस खुल्यो। त तत्त्व उपदेश दिएपछि मन्त्रको पनि उपदेश दिनुभयो, गुरु बनाए अब चित्रकेतुले नारदजीलाई र मन्त्र उपदेश लिए। यस पश्चात चित्रकेतु राजाले तपस्या गरेर भगवानको नामको जप गरे, उनलाई भगवानको दर्शन हुन गयो, त उनको सारा पाप पनि क्षय भइगयो, उनी महाज्ञानी र महासिद्ध भए। त भगवानले उनलाई आफ्नो पार्षद बनाउनु भयो। एक दिन चित्रकेतु आकाशमा विहार गरिरहनु भएको थियो, घुम्दै फिर्दै कैलाश धाम पुग्नु भएछ। त्यहाँ उहाँले पार्वतीलाई शिवको काखमा बसी राख्नु भएको देख्नुभयो। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है, चित्रकेतु घुम्दै फिर्दै जाँदाखेरि पार्वती भगवान शिवजीको काखमा बसिरहनु भएको थियो। त्यो देखेर उनको मनमा कुभाव जागेर आयो। विषय वासनाका बीचमा चित्रकेतुको जन्म हुन्छ। प्यारा भक्त भागवतहरू यो कुरो बुझ्नु होला। त चित्रकेतुमा कुभाव आयो। त प्रत्येक स्त्री पुरुषलाई नर नारायणका रूपमा हेर्दा वासना उत्पन्न हुँदैन, तर अन्य रूपले हेर्यो भने के हुन्छ, त्यहाँ वासना उत्पन्न हुन्छ। चित्रकेतुले सांसारिक भावले शिव पार्वतीलाई हेरे, शिव पार्वतीकै रूपले हेरेको भए त्यो भाव जाग्दैन थियो, तर सांसारिक भावले सांसारिक मनुष्य जस्तो गरेर हेरे। त यस चरित्रले अब बिना ज्ञानको भक्ति व्यर्थ छ भन्ने स्पष्ट हुन्छ। त ज्ञान पनि अलिकति चाहियो, भक्ति पनि चाहिन्छ। भक्ति बेगर त हुँदैन, तर ज्ञान बेगरको भक्ति पनि काम रहेनछ। सगुणको साक्षात्कार मात्रले मन शुद्ध हुँदैन, साक्षात्कारबाट मनको चञ्चलता नष्ट हुन पाउँदैन। सगुण र निर्गुण भक्ति भएपछि जीव शिव हुन सक्दछ, यसरी बताइएको छ। जीव के हुन्छ, शिव हुन्छ। त चित्रकेतुले शिव पार्वतीलाई लौकिक दृष्टिवश काम भावले हेर्न थाले। त्यो समयमा त भगवान शिवजी र पार्वतीजीको यस प्रकार वासनाको एउटा कारण थियो। एकपटक कामदेवले भगवान शिवसँग युद्ध गर्न खोज्नु भएको थियो। त भगवान शिवजीले भन्नुभयो, मैले एकपटक तिमीलाई डराइसकेँ। अब त्यसो भन्दा कामदेवले भने, समाधिमा बसेर डराउनु कुनै ठुलो कुरो होइन। समाधिका अवस्थामा त कुनै पनि जीवले मलाई डराइदिन सक्दछ। ल हेर्नुहोस्, कसैले पनि डराइदिन सक्दछ। मेरा मनमा एउटा सानो इच्छा बाँकी छ। यदि तपाईँले पार्वतीलाई अँगालो मार्नुहोस्, म त्यसै बेला आफ्नो बाण चलाउँछु। यदि तपाईँ त्यस बेला पनि निर्विकार रहन सक्नु भएछ भने म मान्नेछु कि मैले हारेँ। त्यो समयमा मैले मान्नेछु कि तपाईँ पक्कै महादेव हुनुहुँदो रहेछ। त कामदेवले यसरी भनिदिए। त भगवान शिवजी पनि तयार हुनुभयो। ल ठिकै छ, यो युद्धमा म लड्न तयार छु। त पार्वतीलाई आलिङ्गनबद्ध गरेर अर्धनारीश्वर नटेश्वर भगवान शिवजी हुनुभयो। भक्तवत्सल भगवानको जय जय होस्। कामले शिवलाई विचलित गर्ने पुरा कोसिस गर्दा पनि सफल हुनु भएनन्। त्यो समयमा कामदेव सफल भएनन्। अनेक प्रकारका बाणहरू आने, काम वासना उत्पन्न गर्ने नि। भगवान शिवजीले पार्वतीलाई अँगालो हालिसकेपछि
अनेक प्रकारका काम वासनाका बाणहरू हाने कामदेवले, तर कामदेव सफल हुन सकेनन्। शङ्कर निर्विकार नै रहिरहनु भयो। कामदेवले आफ्नो पराजय स्वीकार गरेर शिवका शरणमा परे। ल हेर्नुहोस् त, चित्रकेतु यी सब कुराबाट अनभिज्ञ थिए नि त। यदि यो ज्ञान थियो, कामदेवलाई पनि भगवान शिवजीले जित्नु भएको थियो है भन्ने यो ज्ञान चित्रकेतुलाई थियो भने भगवान शिवजीको काखमा माता पार्वती बस्दा लौकिक भाव, लौकिक मनुष्यको जस्तो भाव उनलाई आउनै थिएन। त्यसकारण उनी शिवको निन्दा गर्दै भन्न थाले, त्यो समयमा भरी सभामा यिनी पत्नीलाई अँगालो मार्दै काखमा राखेर बसेका छन्। हेर हेर, यिनको धर्म यही हो, यिनलाई केहीको पनि लाज हुँदैन कि क्या हो, यसरी भनिदिए। त शिव पार्वती त निर्विकारी हुनुहुन्थ्यो, तर हेर्नेका आँखामा विकार थियो। कसैलाई लौकिक भावले हेर्यो भने मनमा विकार उत्पन्न भइहाल्छ र विकृत चित्र मनमा उदय हुन्छ। यस प्रकार लौकिक भावबाट हेरेको हुँदा चित्रकेतुको पतन हुन गयो। उनका निन्दाले शिवलाई केही नराम्रो भएन। प्यारभक्त भागवतहरू जसका शिरमा ज्ञान गङ्गा हुनुहुन्छ, उनलाई निन्दा रसले प्रभावित गर्न सक्दैन। ज्ञान रूपी रस जसको शिरमा छ नि, त्यसलाई निन्दा रसले केही पनि प्रभाव गर्न सक्दैन। तर पार्वतीका निम्ति यो कुरा असह्य भयो। प्यारभक्त भागवतहरू, उहाँले चित्रकेतुलाई श्राप दिनुभयो, उद्धत अब तिम्रो जन्म असुर योनिमा हुनेछ। के गरिदिनु भयो माता पार्वतीले? श्राप दिनुभयो, किनभने हामीलाई लौकिक दृष्टिले तिमीले हेर्यौ। त चित्रकेतु पार्वती मातासँग क्षमा याचना गर्न थाले। तुरुन्त श्राप परिसकेपछि अब गिडगिडाउन लागे। तब देवीले भन्नुभयो, तिम्रो जन्ममा तिमीलाई अनन्य भक्ति प्राप्त हुनेछ र तिम्रो उद्धार हुनेछ। अब शरणमा परेकालाई त फेरि उद्धार त गर्नु पर्यो। अघिसम्म कुभावले हेरे त श्राप पाए, फेरि शरणमा परे त फेरि उद्धार गर्नु पर्यो। माता पार्वतीले भक्ति प्राप्त हुन्छ भनेर वरदान दिनुभयो। त पार्वतीका श्रापका कारण चित्रकेतुको जन्म वृत्रासुरका रूपमा भयो। जस्ता प्रकारले चित्रकेतुले वृत्रासुरको रूप प्राप्त गरे, त्यसरी नै मनरूपी चित्रकेतुले शुभ कल्पना गर्यो भने अन्तमा सुखी हुन सक्दछ भन्ने कुरा यो हामीले बुझ्नु पर्यो। मनले अन्तिममा शुभ कल्पना गर्यो भने चाहिँ सुखी हुन सक्दछ व्यक्ति। दुष्ट कल्पना गरेका खण्डमा दुखी हुन्छ। नारद र अंगिरा जस्ता सन्तको समागमबाट मन बुद्धि ऊर्ध्वगामी हुन्छ भनेर बताइएको छ। मनमा विषयको चित्र देखा नपरोस्, सात्विक भाव जागोस् भनेर लक्ष्मी नारायणको सधैँ पूजा गर्नुपर्दछ। विष्णु सत्व गुणका अधिपति देव हुनुहुन्छ। उहाँको सेवा गर्नाले मनमा सात्विक भावको जागृति हुन्छ। विषयको चित्र मनभित्र हुन्छ। आँखा चिम्लिएर बस्यो भने बाहिर आउँछ। यी चित्रलाई मेटाउनका निम्ति लक्ष्मी नारायणको सेवा गर्नु आवश्यक छ। दितिका दुवै पुत्रको मृत्यु भए। प्यारभक्त भागवतहरू, यहाँनिर अब कथाको प्रसङ्ग मोडिएको छ। त दितिले इन्द्रियलाई मार्नका निम्ति व्रत गर्नुभयो। इन्द्रलाई मार्न सक्ने पुत्र उत्पन्न हुन सकोस् भन्ने हेतुले कश्यप ऋषिले दितिलाई 1 वर्षको व्रत गर्न भनेर भनिदिनु। त्यस व्रतको नाम थियो के? पुंसवन। भक्तवत्सल भगवानको जय जय होस्। दिति गिडगिडाउँदै पुगेछिन् नि त कश्यपका शरणमा। लौ न, जहिले पनि देवताहरूको वर्चस्व जम्ने मेरा छोराहरू त जहिले दुखी भए, त इन्द्रलाई जित्न सक्ने छोरो उत्पन्न होस् भनेर यसरी वरदान मागेका कारणले गर्दा दितिलाई पुंसवन व्रतको उपदेश गरिदिनु भयो कश्यप ऋषिले। त चञ्चल मनलाई ईश्वरमा स्थिर गर्ने जो साधन नै के हो? व्रत हो। व्रतबाट मनको चञ्चलता घट्दै जान्छ र ईश्वरमा स्थिरता बढ्दै जान्छ। मनलाई ईश्वरमा लगाई राख्ने साधन नै व्रत हो। दिदीले व्रत त गर्नुभयो, तर व्रतका नियमको पुरापुर पालन नगरेका कारण व्रत भङ्ग भयो। भक्तवत्सल भगवानको जय जय होस्। किनभने दिदीले सकाम भावले व्रत बसेकी थिइन् नि त। ल हेर्नु, सकाम भावले, मैले बारम्बार भन्ने गरेको छु, यदि सकाम भावले व्रत बसिन्छ भने विधि र नियम पुरा गर्नुपर्दछ। व्रतको होइन भने त्यसको व्रतको उल्टो फल पनि मिल्न सक्दछ। यो कुरा हो। भक्ति मात्रै गर्नका लागि निष्काम मात्रै हजुरहरूले व्रत लिनुहुन्छ, निष्काम मात्रै उपाय गर्नुहुन्छ कुनै पनि भने त्यसमा कुनै पनि विधि, कुनै पनि नियमको आवश्यकता पर्दैन। तर यदि सकाम हो र सकाम सङ्कल्प सहित अगाडि बढ्नु भएको छ भने थोरै त्रुटि भयो भने त्यसको फल पाइँदैन। त
त परिणामतः मरुद्गणको उत्पत्ति भयो। प्यारा भक्त भागवतहरू इन्द्रले चाहिँ आएर सेवा गर्ने न्यु गरे अनि चाहिँ दिदीको गर्भभित्र पसेर भित्र रहेको गर्भको बच्चालाई काट्दाखेरि मरेन। पहिले 7 टुक्रा, फेरि त्यो 7लाई 7 टुक्रा बनाए मरेन। ल र तिनीहरू नै पछि मरुद्गणको रूपमा उत्पत्ति भए भन्ने कथा प्रसङ्ग हजुरहरूले सुन्नुभएको छ। भेद बुद्धि नै दिति हुन्। हामीले यसरी बुझ्नु पर्यो, चञ्चल मनोवृत्तिलाई एकै स्थानमा स्थिर गरेर एकलाई अनेकमा हेर्ने गरे भने मात्र व्रत सफल हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। भेदभावका कारण दितिको व्रत के भयो? भङ्ग भयो। अब दितिले इन्द्रसँग भनिन् त्यो समयमा, यी मेरा सन्तान हुन् तर तिनको गणना देवहरूमा हुनेछ। अब दितिको मनमा इन्द्रका निम्ति कुभाव रहेन। त्यस पछाडि पहिले कुभाव थियो त इन्द्रले अब आफ्नै भाइहरू मानिदिए। त ती मरुद्गणको उत्पत्तिको वर्णन गरेर 6 स्कन्धको कथा समाप्त गरिएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्तवत्सल भगवानको जय जय होस्। अब सप्तम स्कन्धमा हामी प्रवेश गर्दैछौँ। प्यारा भक्त भागवतहरू, 6औं स्कन्धमा पुष्टि अनुग्रहको कथा थियो, हजुरहरूले श्रवण गर्नुभयो। अब भगवत अनुग्रहका पश्चात विकार वासनालाई नष्ट गरेर अनुग्रहलाई सदुपयोग गर्न सकियो भने त्यो नै पुष्ट हुन सक्दछ भन्ने सन्देश पनि पाइयो। त सेवा स्मरणमा तन्मय बनेर नै जीव पुष्ट हुन सक्दछ। भगवान कयौं जीवमाथि अनुग्रह गर्नुहुन्छ तर त्यस अनुग्रहको सदुपयोग गर्ने रीति जीवले जान्दैन। परिणामतः जीव पुष्ट बन्दैन, बरु दुष्ट बन्दछ। भक्तवत्सल भगवानको जीव नै पुष्ट बन्न चाहँदैन कहिले पनि, बरु दुष्ट बन्ने, अरूका लागि नराम्रो सोच्ने, विभिन्न यस्तो कार्य गर्दछ। अब हामी हिरण्यकश्यप र प्रह्लादको कथा यहाँ अगाडि गएर सुन्नेछौँ। बहुत सुन्दर कथा प्रसङ्ग छ, तर यहाँ हामीले रहस्यात्मक तरिकाले सुन्नेछौँ कि यसको भाव के हो, यसले भन्न खोजेको के हो यो कथाले। यसका बारेमा हामीले रहस्यात्मक तरिकाले बुझ्दै गइरहेका छौँ। प्यारा भक्त भागवतहरू, हिरण्यकश्यप दैत्य भएर प्रह्लाद देव, हिरण्यकश्यपले सारा सम्पत्तिको उपयोग भोग विलासका निम्ति गरे। ल हेर्नुहोस्, त्यस कारण उनी दैत्य भए। जसले सम्पत्ति भोग विलासका लागि मात्र प्रयोग गर्छ नि, त्यो के हो? हिरण्यकश्यप। यसरी बताइएको छ। आफूसँग भएको धन सम्पत्ति अलिकति भए पनि काहीँ न काहीँ कसैको सदुपयोगका लागि, कसैको उपयोगका लागि प्रयोग गर्दछ भने ती देवता हुन्, ती प्रह्लाद हुन्। त प्रह्लादले समय, आफ्नो शक्ति, उपयोग भगवानको भक्ति गर्नका लागि लगाए। त्यसकारण उनी के बने? देव बने। यसरी बुझ्नु पर्यो। अब यहाँ वासनाका प्रकार 3वटा बताइएको छ। 3 प्रकारका वासना, असद वासना, सद वासना र मिश्र वासना गरेर 3 प्रकारका वासना हुन्छन् भनेर बताइएको छ। सन्तहरूले यसरी बताउनु भएको छ। अब यस 7औं स्कन्धको आरम्भमा परीक्षित राजाले एक महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हे प्रभु, ईश्वर सर्वत्र हुनुहुन्छ र समभावले व्यवहार गर्नुहुन्छ भने जगतमा यो विषमता किन दृष्टिगोचर भइरहेको छ? यदि भगवान समदृष्टि हुनुहुन्छ, सबैका लागि समान व्यवहार गर्नेवाला हुनुहुन्छ भने भेद दृष्टि किन? मुसामा पनि ईश्वर हुनुहुन्छ, बिरालामा पनि, भने बिरालाले मुसालाई मारेर किन खान्छ? किन यस्तो? त भगवान यदि सम हुनुहुन्छ भने जगतमा विषमता किन उत्पन्न गर्नुहुन्छ? भगवान समभागी हुनुहुन्छ भने बारम्बार देवहरूको पक्ष लिएर दैत्यलाई किन मार्नुहुन्छ? देवता र दैत्यलाई बराबर भावले हेर्नुपर्ने होइन र? तर देवताहरूको संरक्षण गरेर दैत्यहरूको किन विनाश गर्ने? भगवानका दृष्टिमा सबै प्राणी समान भए उहाँले इन्द्रका निम्ति वृत्रको वध किन गर्नुभयो? म मान्दछु दैत्य पापी हुन्, किनभने उनीहरूले खराब आचरण गर्छन्, खराब कर्म गर्छन्, त्यो म मान्दछु। अत हरिले उनको हत्या गर्नुहुन्छ। तर वृत्रासुर भगवत भक्त थिए, उनको हत्या किन गर्नुभयो? यस्ता प्रकारका विविध प्रश्न सोधिसकेपछि अब श्री सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, हे राजन, क्रियामा विषमता भए पनि भावमा हुँदैन। यसरी भन्नुहुन्छ, समता अद्वैत भावमा हुन्छ, क्रियामा समभाव कहिले हुँदैन। क्रियाबाट त विषमता नै हुने भयो। यो कुरो बुझ्नु पर्यो।
त्यसकारण भावमा समता राख्नै पर्दछ। घरमा माता पत्नी सन्तान आदि पक्कै हुनुहुन्छ, त पुरुषले यी सबैप्रति प्रेम एक समान नै राख्दछ, तर सबैसँग एक समान वर्ताव राख्न सक्दैन। उसले आमालाई वन्दना गर्न सक्छ तर पत्नीलाई सक्दैन नि, होइन र? हुन त स्त्री नै हो नि, देवी भगवतीको रूप। आमा पनि स्त्री हो, पत्नी पनि स्त्री हो, तर आमालाई उसले चरणमा ढोक्दछ, वन्दना गर्दछ। तर पत्नीलाई हेर्ने दृष्टिकोण अलग हुन्छ, मातालाई हेर्ने दृष्टिकोण अलग हुन्छ। हुन त स्त्री नै हुन् नि, होइन र? प्रेम आत्मासँग हुन्छ, देहसँग होइन। भावनाका क्षेत्रमा अद्वैत भाव हुनुपर्दछ। समदर्शी बन्नु छ, समव्यवहारी होइन। समदर्शी चाहिँ बन्नु पर्यो, तर व्यवहार नै समान गर्न थाल्यो भने त सबैसँग सबै व्यवहार गर्न सकिन्छ। आफ्नो चेलीबेटीसँग गर्ने व्यवहार अलग्गै हुन्छ, चाहिँ मातासँग गर्ने व्यवहार अलग्गै, स्त्रीसँग पत्नीसँग गर्ने व्यवहार अलग्गै। समव्यवहारी भयो भने त सकियो नि, पशु भएन व्यक्ति। समव्यवहारी हुन सम्भव छैन। शङ्कराचार्यले आज्ञा दिनुभएको छ, भावाद वैतम सदा कुर्यात् क्रियाद वैतम न कर्हिचित्। भागवतलाई आदि भौतिक साम्यवाद मान्य छैन, आध्यात्मिक साम्यवाद मात्र मान्य छ। राजन, देवहरूको पक्ष लिएर भगवानले असुरको नाश गर्नुभयो भने लाग्ला, तर उहाँले यो सम्हारती असुरमाथि कृपा गर्नकै लागि गर्नुभएको थियो। यो कुरो बुझ्नु पर्यो। एउटा दृष्टान्त यहाँनिर भनिएको छ। एउटा चोर रहेछ, एउटा चोर चोरी गर्न भनेर घरबाट निस्किएछ, तर बाटामा ठेस लागेर लड्न पुगेछ। उसको एउटा गोडा भाँचियो, एउटा खुट्टा भाँचियो ठेस लागेर। त यसकारण उसले चोरी गर्न सकेन, तर हिँडेको थियो चोरी गर्नका लागि। यो भगवानको कृपा थियो या अकृपा त? अब यो कुरो बुझ्नु पर्यो। चोरी गर्न भनेर हिँडेको थियो, तर बिचमा खुट्टा भाँच्यो। अब भगवानले कृपा गर्नुभयो कि अथवा अकृपा? यसलाई कृपा नै सम्झनु पर्छ नि। गोडा भाँचियो र त्यही कारणले उसले पाप गर्न सकेन। भगवानले उसको गोडा भाँच्दिनु हो पाप नगर भनेर, तर त्यहाँ कृपा भयो। तर एकातिर हेर्दाखेरि त उसको गोडा भाँच्दिनु भयो भगवानले। ओहो, धेरै नराम्रो काम गर्नुभयो भने जस्तो लाग्यो प्यारो भक्त भागवतहरू, होइन? त कसैले नियम विपरीत, जसले सरकारले बनाएको नियम हुन्छ अथवा कुनै पनि समूहले बनाएको नियम हुन्छ, त्यो नियम विपरीत कसैले काम गर्दछ भने प्यारो भक्त भागवतहरू, त अरूका लागि त्यो के हुन्छ? असह्य हुन्छ। उसका लागि एकछिन राम्रो भएको थियो होला, असह्य हुन्छ। अब त्यो समयमा त्यो नीति बनाउने ले चाहिँ उसलाई त्यो काम गर्नबाट रोकिदियो भने उसको त्यहाँ लस होला। जस्तै 5 लाख 10 लाख कुनै कुरा पैसा लस होला, तर अरू सबैका लागि के भयो? त्यहाँनिर सहज वातावरण बन्यो, राम्रो भयो भनिसकेपछि त्यो थोरै नाश सबैका लागि भलो भयो। त्यो कारणले गर्दा त्यहाँनिर के मान्नु पर्यो? त्यसमा उसको उद्धार भएको मान्नु पर्यो, त्यसमा पाप मान्न भएन। त्यो के भयो? धर्म भयो। यसरी बताइयो। अब यहाँनिर भन्नुहुन्छ सन्तहरूले, तिमी जस्तो हुन्छौ, ईश्वरको रूप पनि तिमीलाई त्यस्तै रूपमा देखा पर्छ। त ईश्वरको कुनै एक निश्चित स्वरूप हुँदैन। ईश्वरले अनेक स्वरूप परिवर्तन गर्न सक्नुहुन्छ। जीवले जुन भावले हेर्दछ उसका निम्ति ईश्वर त्यस्तै भन्नुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। त वल्लभाचार्य भन्नुहुन्छ, ब्रह्म ईश्वर लीला सर्वव्यापक छ र निर्विकार छ। त्यस ब्रह्मको कुनै क्रिया छैन। कलशमा राखेको जल त बाहिर झिक्न सकिन्छ, कलशमा राखेको जल बाहिर झिक्न सकिन्छ, तर भित्र भएको आकाश, कलशभित्र घडाभित्र भएको आकाश तत्त्व हुन्छ नि, त्यो आकाश तत्त्व बाहिर निकाल्न सकिँदैन। ईश्वरमा मायाद्वारा यस क्रियाको अध्यारोप गरिएको छ। यो वेदान्तको सिद्धान्त हो। मायाको क्रिया ईश्वरका अधिष्ठानमा आभासित हुन्छ। मानिस रेलमा चढेर कलकत्ता जान्छन्, होइन त? अथवा गाडी चढेर कतै जान्छन् कुनै पनि ठाउँमा, अथवा इन्डिया हुनेले मानिलिउँ कलकत्ता, अथवा नेपाल हुनेले कुनै पनि टाढा, जस्तै मेचीबाट बस चढ्यो भने ल महाकाली जाला। त अब प्यारो भक्त भागवतहरू,
अब यसरी जान्छन् त यसरी जुन निश्चित स्थानमा जहाँ जान भनेर हिँडेको थियो त्यहाँ पुगेपछि उनीहरू भन्छन् जहाँ सोचेको थियो त्यहाँ आइपुग्यो। यो आउने क्रिया त्यस नगरको होइन नि त, के हो? आउने क्रिया रेलको नै हो। त ईश्वर निराकार रूपबाट सर्वत्र व्यापक हुनुहुन्छ। ईश्वरले यदि कुनै स्थानमा आवागमन गर्नुभयो भने सर्वव्यापी कसरी भन्ने? कुनै पनि स्थानमा जसको अभाव नहुनेलाई नै सर्वव्यापी भन्न सकिन्छ, यसरी बताइएको छ। आचार्य शङ्कराचार्यको मत छ ईश्वर निष्क्रिय हुनुहुन्छ, मायाका कारण नै उहाँका क्रियाको भास हुन्छ, तर वास्तवमा भगवानले केही पनि गर्नुहुन्न, त्यसकारण उहाँमा विषमता पनि छैन। अग्नि निराकार छ, तैपनि जब काठ सल्कन्छ काठ जस्तै आकार अग्निको आभासित हुन्छ। यसरी बुझ्नु पर्यो। अग्नि त निराकार हो, त्यसको कुनै आकार छैन, तर तपाईँले ओम लेख्नुभयो काठको र त्यसलाई एकैचोटि सल्किने गरी बाल्नुभयो भने त्यो अग्निको आकार के हुने भयो? त्यहाँ ओम हुने भयो। एउटा मोमबत्ती बाल्नुभयो भने त्यही तरिकाले बल्छ, दियो बाल्नुभयो भने त्यही तरिकाले बल्छ। अथवा तपाईँले लाखबत्ती बालेको देख्नु भएको होला नि, स्वस्तिक बनाएर, त अग्निको आकार त्यतिखेर के भयो? त्यहाँ स्वस्तिक भयो। लाखबत्ती बालेको देख्नु भएको होला ओमको आकारमा राखेर, त्यतिखेर के भयो? बत्तीको लाखबत्तीको आकार के हो? ओमको आकार भयो। तर खासमा भन्ने हो भने त्यहाँ बलेको जुन ज्वाला छ त्यो निराकार छ, कुनै पनि आकार बेगरको छ। उपाधिका कारणले आकारको भास हुन्छ, यसरी बुझ्नु पर्यो। परमात्माको वास्तविक स्वरूप व्यापक निराकार र आनन्द रूप छ। आचार्य शङ्करले यही दिव्य सिद्धान्त हामीमा छोड्नु भएको छ। त महाप्रभुको सिद्धान्त पनि दिव्य छ। वैष्णवहरू मान्दछन् ईश्वरको अक्रियात्मकताको कुरा बराबर होस्। ईश्वर क्रिया त गर्न सक्नुहुन्न, तर लीला गर्नुहुन्छ। ईश्वर निष्क्रिय हुनुहुन्छ भन्ने साँचो हो, र उहाँ लीला गर्नुहुन्छ। जुन क्रियामा क्रियाको अभिमान हुँदैन त्यही लीला हो। ईश्वर स्वेच्छाले लीला गर्नुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। यसरी बताइएको छ। म गर्दछु भन्ने भावना नलिई निष्काम भावले गरिने क्रिया नै लीला हो। केवल अरूलाई सुखी गराउने भावनाले जो क्रिया गरिन्छ त्यही लीला हो। कृष्णको काम लीला हो। ईश्वरलाई सुखको इच्छा छैन। कृष्ण चोरी त गर्नुहुन्छ, तर अरूको भलाइका निम्ति क्रिया बन्धनकारक छ। लीला मुक्तिदायक। जीवले जे गर्छ त्यो क्रिया हो, किनभने उसका हर क्रियाका पछि स्वार्थ, वासना र अभिमान हुन्छ। दुवै सिद्धान्त सत्य हुन्, यसरी बुझ्नु पर्यो। ईश्वर निराकार निर्विकल्प छ र माया क्रिया गर्दछ। यो सिद्धान्त पनि दिव्य हो। ईश्वर केही पनि गर्दैनन्, तर उनका क्रियाको अध्यारोप गरिन्छ। मायाका कारण ईश्वरको व्यवहारमा विषमताको भास हुन्छ भनेर बताइएको छ। ईश्वर परिपूर्ण सम हुनुहुन्छ, परमात्मा सम हुनुहुन्छ र जगत विषम छ। समता ईश्वरको हो, विषमता मायाको हो। यसो त ईश्वर सम छ, तर मायाको कारणले उनमा विषमता देखिन्छ। यसरी बुझ्नु पर्यो। त ईश्वरको अधिष्ठानमा माया क्रिया गर्छ, त्यसकारण मायाले जे क्रिया गर्छ त्यसको अध्यारोप ईश्वरमा पनि गरिन्छ। बत्तीले स्वयं त केही गर्दैन, तर उसको अनुपस्थितिमा पनि त केही गर्न सकिँदैन, होइन र? यो कुरो बुझ्नु होला। त भगवान दैत्यलाई मार्नुहुन्न, उद्धार गर्नुहुन्छ क्या? यो कुरो बुझ्नु पर्यो। कहिले पनि मार्नुहुन्न कि उसको उद्धार गर्नुहुन्छ। भगवानले व्यक्तिले कुनै पनि सजीवलाई मार्यो भने त्यो मारेको हुन्छ, तर भगवानले त्यहाँ मार्नु भएको छ भने त्यो उद्धारको हुन्छ। त्यो कुरो विषमता क्रियामा छ, भावमा होइन। भगवान दैत्यहरूलाई मार्नुहुन्छ, तर उनका प्रहारमा पनि प्रेम भरिएको हुन्छ। सत्वगुण, रजोगुण र तमोगुण प्रकृति हो, आत्माको होइन, प्रकृतिको हो यो गुण। जीवनको उपभोगका निम्ति शरीर सिर्जनको इच्छा भगवानले गर्दा रजोगुणको बल वृद्धि गर्नुहुन्छ। जीवको पालनका निम्ति सत्वगुणको बल र संहारार्थ तमोगुणको बल वृद्धि गर्नुहुन्छ। हे राजन, जुन प्रश्न यहाँ तिमीले मलाई सोध्यौ त्यही प्रश्न तिम्रो पितामहले नारदलाई सोध्नु भएको थियो भनेर यसरी यहाँनिर सुखदेवजी भन्नुहुन्छ। त राजसूय यज्ञमा प्रथम पूजा श्रीकृष्णको भयो। प्यार भक्त भागवतहरू, जो शिशुपाललाई मान्य भएन र उनी भगवानलाई निन्दा गर्न थाले। प्रथम पूजा श्रीकृष्णको हुन्छ भनेर सबैले भने, त्यो समयमा 5 पाण्डव लगाए सबैले। तर शिशुपाललाई यो मान्य नभइसकेपछि विरोध गर्न लाग्यो। त्यसो त भगवानले धेरै
कालसम्म निन्दा सहन गर्नुभयो, 100वटा गालीसम्म सहन गर्नुभयो भन्ने कुराहरू छ। त अन्तमा भगवानले सुदर्शन चक्रद्वारा अति भएपछि खति हुन्छ नि त। पहिले त सहनु पर्दछ प्यार भक्त भागवतहरू, एकचोटि दुईचोटि तीनचोटि सहँदै गर्नुपर्छ, तर अति भयो भने चुप लागेर पनि बस्नु हुँदैन भन्ने शिक्षा भगवानले पनि दिनुभएको छ। सुदर्शन चक्रद्वारा शिशुपालको शिर उडाइदिनु भयो। त्यस शरीरबाट बाहिर आएको जो आत्म तेज थियो द्वारिकाधीशमा आएर विलिन भयो र शिशुपाललाई मुक्ति मिल्यो। सबैले हेरे छक्क परे, लगाएर त अहिलेसम्म गाली गरेको यो शिशुपालको तेज आएर भगवानमा मिल्यो। यो घटना देख्दा युधिष्ठिरलाई आश्चर्य लाग्यो। उनले नारदलाई सोध्नुभयो त्यो समयमा भगवानसँग शत्रुता भए पनि शिशुपाललाई सद्गति किन मिल्यो त, के कारणले मिल्यो त? उनले भगवानलाई गाली गरेर पनि नरकवासी किन भएनन्? यदि भगवानको गाली गर्ने व्यक्ति त नरकवासी हुनुपर्ने होइन र किन भएनन्? यस्तो सायुज्य गति उनले किन पाए? भगवानसँग द्वेष गर्ने शिशुपाल र दन्तवक्त नरकवासी हुनुपर्ने थियो। यस्तो उल्टो कुरा किन भयो? किन भगवानले उद्धार गर्नुभयो उनीहरूको? त नारदजीले यो समयमा भन्न लाग्नुभयो युधिष्ठिरलाई, सुन्नुहोस् राजन, त परमात्मा प्रति तन्मयता हुनु आवश्यक छ। त परमात्माले भन्नुभएको छ, जीव जुन भावले मसँग तन्मय भए पनि म उसलाई आफ्ना स्वरूपको दान गर्दछु। राजन, कुनै पनि भावले मन परमात्मासँग एकाकार हुनुपर्दछ। जस्ता प्रकारले भक्तिद्वारा ईश्वरसँग मन लगाएर कति मानिसले परमात्माको गति प्राप्ति गर्न सकेका छन्, त्यस्तै प्रकारले काम द्वेष भय या स्नेहद्वारा भगवानसँग नाता लगाएर पनि कति मानिसले सद्गति पाएका छन्। गोपीहरूले मिलनको तीव्र कामनाले कंसले भयद्वारा शिशुपाल आदि केही राजाहरूले द्वेषद्वारा अनि यस्तै प्रकारले यादवहरूले पारिवारिक सम्बन्धद्वारा, तिमीले स्नेहद्वारा र मैले भक्तिद्वारा आफ्नो मन भगवानसँग जोडिदिएका छौँ भनेर यसरी यहाँ चाहिँ सम्झाउनु भयो नारदजीले। गोप्यः कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपः सम्बन्धात् वृष्णयः स्नेहात् योऽयं भक्त्या वयं विभो, योऽयं भक्त्या वयं विभो। केही गोपीहरू श्रीकृष्णलाई काम भावले भज्दथे। श्रीकृष्णले स्वरूप हेरेर भलै उनीप्रति काम भाव जागोस्, श्रीकृष्णको स्वरूप हेरेर भलै उनीप्रति काम भाव जागोस् गोपीहरूको, तर उनको ध्यान गर्दछन् नि त। भगवान शिवजी के अरे भगवान श्रीकृष्णको ध्यान गर्दछन् नि त गोपीहरू। ल हेर्नुहोस्, काम भावले भगवान श्रीकृष्णलाई सम्झे पनि त सम्झिन कसको सम्झिए? सम्झिँदा कसलाई सम्झिए? श्रीकृष्णलाई सम्झे नि त। काम भावले भए पनि ध्यान गरिरहे त निष्काम कृष्णको ध्यान गर्दै गोपीहरू पनि निष्काम भए। त जगतका स्त्री पुरुषको ध्यान काम भावले गर्यो भने नरकमा गइन्छ, तर भगवान श्रीकृष्ण प्रति काम भाव राखेर सतत उहाँको चिन्तन गर्दै गोपीहरू निष्काम भए, उनीहरू नरक जानु पर्दै। त परमात्मा पूर्ण निष्काम भएका कारणले उहाँलाई अर्पित गरेको काम पनि निष्काम भयो। भक्तवत्सल भगवानको जय जय होस्। कामको जन्म रजोगुणबाट हुन्छ, ईश्वर बुद्धिभन्दा टाढा हुनुहुन्छ। त ईश्वरको नजिक काम जान सक्दैन, सूर्यका नजिक अन्धकार जान सक्दैन। जसको चिन्तन गरिएको थियो ती श्रीकृष्ण निष्काम भएका कारण उनको काम भावले चिन्तन गर्ने गोपीहरू पनि निष्काम बने। भक्तवत्सल भगवानको जय जय होस्। कंस डरले गर्दा तन्मय भएको थियो, उसले देवकीको 8औं पुत्र नै सधैँ खोजिरहन्थ्यो। प्यारा भक्त भागवतहरू, त शिशुपाल आफ्ना शत्रुका रूपमा भगवानको चिन्तन गर्दथ्यो। यस प्रकार ईश्वरमा कुनै पनि भावबाट तन्मय हुनुपर्दछ। तस्मात् केनापि उपायेन मनः कृष्णे निवेशत। त्यसैले कुनै न कुनै उपायले भगवानप्रति हाम्रो मन जोडिन पर्यो, चाहे कामले, चाहे द्वेषले, चाहे रागले, जसरी भए पनि। फेरि द्वेष एकछिन मात्रै गर्ने होइन, फेरि द्वेष भयो भने पनि जतिखेरै भगवानको स्मरण गर्दै गर्न पर्यो। अब हामी त एकछिन द्वेष गर्छौँ, फेरि प्यार गर्छौँ, फेरि माया गर्न लाग्दछौँ, फेरि पूजन गर्न लाग्दछौँ। त्यसरी चाहिँ हुँदैन। हामीले एउटा बाटो समातेर अगाडि बढ्नु पर्यो। सबैभन्दा श्रेष्ठ चाहिँ फेरि भक्ति नै हो। यहाँ द्वेष भन्दा पनि, काम वासना भन्दा पनि भक्ति नै हो। श्रीकृष्णसँग भगवानसँग आफ्नो मन जोड्नै पर्दछ जसरी भए पनि। त शिशुपाल साधारण व्यक्ति थिएन, ऊ त विष्णु भगवानको पार्षद नै थियो।
यसरी बताइएको छ नि। त नारदले जय विजयका तिनै जन्महरूको कथा संक्षेपमा यहाँ सुनाउनु भयो। भक्तवत्सल भगवानको जय जय होस्। जय र विजय पहिलो जन्ममा हिरण्यक्ष हिरण्यकशिपु बने, दोस्रो जन्ममा रावण र कुम्भकर्ण बने, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्र बने भनेर यसरी यहाँनिर सबै कुरा बताइएको छ। यो कथा प्यारा भक्त भागवतहरू राजा परीक्षितलाई सुखदेवजीले श्रवण गराउँदै हुनुहुन्छ। हामीले पनि यहाँ जस्तो छ रहस्यमयात्मक तरिकाले हजुरहरू समक्षमा राखिरहेका छौँ। अब अर्को भागमा फेरि भेट्ने बाचाका साथ म टिका पौडेललाई बिदा दिनुहोस्। भक्तवत्सल भगवानको जय।